जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको ज्येष्ठ महिनाको मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्येष्ठ महिनामा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यो भिडियो हेर्दै गर्दा यदि तपाईलाई कुनै पनि जिज्ञासाहरू छन् भने तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको जिज्ञासाको समाधान पनि गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो ज्येष्ठ महिनामा मेष राशिदेखि मीन राशिसम्मको महानुभावहरूका लागि तपाईको कर्म क्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक आय इन्कम र खर्चको पक्ष के कस्तो रहनेछ, शिक्षा स्वास्थ्य पारिवारिक प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने हामीले के कस्ता उपायहरू गरेर अगाडि बढ्ने, कुन मन्त्रको जाप गर्ने, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल प्रस्तुत गरेका छौँ। र कुनै लटरीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहनेछ, यी कुराको पनि हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, मेष राशिदेखि मीन राशिसम्मको राशिफल प्रस्तुत गर्नु पूर्व यो महिनामा विशेष ग्रह गोचर स्थिति कुन कुन राशिमा रहेर के कस्तो प्रभाव पारिरहेको छ त्यसको छोटो जानकारी लिहालौँ। सूर्य ग्रह यो ज्येष्ठ महिनामा वृष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह ज्येष्ठ 7 गतेसम्म कुम्भ राशिमा, त्यसपछि मीन राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह ज्येष्ठ 7 गतेसम्म वृष राशिमा, त्यसपछि 7 गतेपछि 24 गतेसम्म फेरि मेष राशिमा हुनेछ र 24 गतेदेखि फेरि अन्तिमसम्म वृष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह ज्येष्ठ 8 गतेसम्म मीन राशिमा रहनेछ, त्यसपछि मेष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ र शनि ग्रह यथावत मकर राशिमा रहनेछ, गुरु ग्रह मीन राशिमा रहनेछन् र राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै सम्पूर्ण ग्रह गोचरको आधारमा हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ यो ज्येष्ठ महिनाको राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा तपाईका लागि शनिको गोचर प्रभाव सकारात्मक रहनेछ र महिनाको सुरुवाती र अन्तिम समयमा बुधको गोचर प्रभाव पनि राम्रो नै देखिन्छ। यो महिना समग्रमा तपाईका लागि मध्यम समय रहनेछ। काम कार्यहरूमा सामान्य रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि बढी सङ्घर्ष खर्चिनुपर्ने समय देखिन्छ। सुरुवाती र अन्तिम समयमा भने तपाईको बोलीको प्रभाव बढ्नाले काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय छ। महिनाको मध्य समयमा भने अनावश्यक केही झमेलाहरू आइपर्न सक्छन् कि त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्नुपर्ने छ। नयाँ अवसरहरूका लागि भने केही बढी सङ्घर्ष गर्नुपर्ने समय देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना सकारात्मक नै देखिन्छ। व्यावसायिक कार्यबाट दैनिकी जीवनयापनमा केही सहज महसुस गर्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि भने तपाईँले धेरै हतार गरिहाल्नु त्यति राम्रो देखिँदैन। सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। यो महिना शेयर मार्केटको क्षेत्रमा भने सामान्य देखिन्छ। यो महिना आर्थिक आय इन्कम पक्ष तपाईको सामान्य रहन सक्ने समय हो। इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय छ। अनावश्यक खर्चहरूमा जोगिएर बढ्नुपर्ने समय देखिन्छ। स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने समय छ। मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला।
पारिवारिक जीवनमा कुल कुटुम्बहरू टाढिन सक्नेछन्। त्यो कुरामा महिनाको मध्य समयमा बोली र व्यवहारमा सकारात्मक प्रभाव ल्याउने कोसिस गर्नुपर्नेछ। यो महिना प्रेम र वैवाहिक सम्बन्धको कुरामा सामान्य उतार चढावहरू रहन सक्ने। प्रेम जीवन भने त्यति राम्रो छैन, तर वैवाहिक सम्बन्धमा भने एकअर्कामा भावना बुझेर बढ्न सकिने समय रहेको छ। सम्बन्धहरू त्यतै आफै राम्रो हुँदैन, त्यसैले राम्रो बनाउने कोसिस गर्नुपर्ने समय रहेको छ। कठिनाइपूर्ण यात्राहरू हुन सक्छन्। यो महिनामा यात्रा गर्दा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईँले आर्थिक खर्चका कुरामा बढी ध्यान दिनुपर्नेछ र आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। यो महिना नराम्रा दिनहरू 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 30 गते र 31 गते, यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरूको थालनी गरेर बढ्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। विशेष सजग रहेर बढ्नुहोला। यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ र तपाईँले यो महिनामा आइपर्ने बाधा अडचनहरूलाई तपाईँले हटाएर अगाडि बढ्नका लागि सकारात्मक होस्। यसका लागि ओम कुलदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने महिनालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको ज्येष्ठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। टोरस वृष राशि। यस राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा मङ्गल, बृहस्पति, शुक्र ग्रहको गोचर प्रभाव सकारात्मक रहनेछ। सामान्य प्रयासमा पनि तपाईँको काम कार्यहरू बन्दै जान सक्ने समय हो। गरेको कामले पूर्णता पाउन सक्ने समय रहेको छ। कार्य वातावरणमा कुनै पनि अब्जसहरू थिए, कामहरू अधुरै थिए भने ती अधुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै जान सक्ने समय रहेको छ। यो महिना नयाँ अवसरका लागि आफू प्रयासरत भएर बढ्नुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय छ। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने कार्य जीवनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। प्राविधिक शिक्षा, सामाजिक आदिको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय हो र पनि यो महिना काम गर्दै जाँदाखेरि केही मानसिक चिडचिडापन बढ्न सक्ने, कार्यमा सामान्य सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। आफूले मेहनत गर्दै बढ्ने कोसिस भने गर्नुपर्ने समय देखिन्छ। मेहनतका साथ बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने समय हो। समस्यासँग लडेर बढ्ने कोसिस गर्नुहोला, प्रतिफल सकारात्मक बन्दै जानेछ। यो महिना व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक लगाव बढ्न सक्ने, उन्नति प्रगतिका लागि साझेदारी रूपमा कतै भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने शेयर मार्केटको क्षेत्रमा यो महिना सामान्य देखिन्छ। यो महिना आर्थिक दृष्टिले तपाईँका लागि समय राम्रो नै देखिन्छ। आय इन्कमको नयाँ स्रोतहरू बढ्न सक्ने छन् भने इन्कम बढ्नेछ। पुराना कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्नका लागि यो महिना सकारात्मक नै देखिन्छ। आर्थिक चिन्ता तनावहरू केही घट्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षका दृष्टिले त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। सामान्य कहिलेकाहीँ मानसिक तनाव र टाउको दुखाइहरू भने रहन सक्छ। यी कुरामा खानपिन, आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनका दृष्टिले यो महिना प्रेम जीवनमा सामान्य उतार चढाव रहन सक्ने समय हो। त्यसैले दोहोरो विश्वास कायम राखेर बढ्नुपर्नेछ। वैवाहिक जीवनमा भने 8 गते पछिको समय केही सुधार साथ सहयोगमा बढ्न सक्ने देखिन्छ। पारिवारिक जीवनका दृष्टिले यो महिना अग्रज दाजुहरूसँगको सम्बन्धमा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने समय हो। साना सदस्यसँगको सम्बन्धमा सामान्य उतार चढावहरू आउन सक्ने समय भने होला। त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्नेछ। यात्राका दृष्टिले काम कार्यको सिलसिलामा केही यात्राहरू भने हुन सक्ने समय रहेको छ। यो महिना तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ आफूभित्र
आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिनामा नराम्रा दिनहरू तपाईँका लागि 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते, 24 गते यी दिनहरू त्यति राम्रो छैन। यो महिनामा यी दिनहरूमा तपाईँले विशेष नयाँ कामहरूको थालनी गर्नु, कुनै महत्त्वपूर्ण मिटिङहरूमा एटेन्ड गर्नु त्यति राम्रो नबन्न सक्छ। यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ र यो महिनामा ओम राम राहवे नमः यो मन्त्र जप गर्दै बढ्नुहुन्छ भने महिनामा हुने केही नकारात्मक असरहरूमा कमी हुनेछ र महिनालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिना तपाईँहरूको राम्रो बितोस्। जैमिनाय मिथुन राशि। राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ र बुधको गोचर प्रभाव महिनाको मध्य समयमा सकारात्मक देखिन्छ। यो महिना तपाईँको मेहनत र सङ्घर्षले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। मेहनत गर्नेहरूका लागि भाग्यले पनि साथ दिनेछ, त्यसैले मेहनतका साथ बढ्नुहोला। यो महिना आफूलाई सुधार्नुभन्दा पनि तपाईले आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने देखिन्छ। महिनाको सुरुवाती र अन्तिम समयमा कार्यजीवनमा केही अनावश्यक झमेला, केही सङ्घर्षहरू भने रहन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। तर बुधको गोचर प्रभाव तपाईँका लागि महिनाको मध्य समयमा सकारात्मक हुने हुँदाखेरि बोली र व्यवहारले सकारात्मक प्रभाव बढाउन सक्ने र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला, सफलता मिल्दै जानेछ। तपाईँ ब्याङ्किङ, म्यानेजमेन्ट, मिडिया, मनोरञ्जन, कलाको क्षेत्रमा हुनुहुन्छ भने यो महिना केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति क्षेत्रमा हुनेहरूका लागि यो महिना सामान्य रहन सक्ने समय पनि हो। नयाँ अवसरहरूका लागि केही राम्रोसँग प्रयास गर्दै बढ्नुपर्ने समय देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि व्यावसायिक लगाव बढ्न सक्ने, केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायप्रतिको लगाव बढ्न सक्ने र सफलता मिल्दै जान सक्ने समय हो। शेयर मार्केटतिर भने यो महिना पूर्ण फलदायी नबन्न सक्छ। महिनाको मध्यतिर भने केही लाभ प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आर्थिक आय इन्कमका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै रहन सक्ने समय हो। इन्कम स्रोतहरू बढ्नेछन्, तर सूर्यको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा हुँदै गर्दाखेरि आर्थिक अनावश्यक खर्च, ऋण, कारोबार, लेनदेनका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक खर्चहरू बढ्न सक्ने देखिन्छ। स्वास्थ्यमा यो महिना केही मानसिक चिन्ता बढ्न सक्ने, दृष्टि सम्बन्धी केही असरहरू महसुस गर्न सक्ने समय भने बन्नेछ। खानपिन, आहार विहारमा ध्यान दिनुहोला। प्रेम र वैवाहिक जीवनका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम जीवनमा यो महिना सकारात्मक प्रभाव भने रहनेछ। एक अर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय हो। खुसी सेयर गरेर बढ्न सक्ने समय रहेको छ। वैवाहिक जीवनमा हेर्दै गर्दा यो महिना सामान्य समय रहनेछ। एक अर्कामा सकारात्मक भावनाको विकास गर्ने, एक अर्कामा विश्वास कायम राखेर बढ्नुहुन्छ भने चाहिँ केही राम्रो बनाउन सकिन्छ। पारिवारिक जीवनका दृष्टिले आफूभन्दा अग्रज व्यक्तिसँगको कुरा सुनेर अगाडि बढ्नु, सरसल्लाह गरेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्ने देखिन्छ। आफूभन्दा साना सदस्यसँगको सम्बन्धमा पनि केही सकारात्मक प्रभाव नै रहन सक्ने समय पूर्ण त्यस्तो खराब भने देखिँदैन। यात्राका दृष्टिले केही यात्राहरू भए तापनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। यात्रा गर्दा थोरै सावधानी रहेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यो महिना तपाईँका लागि केही नराम्रो दिनहरू 7 गते, 8 गते, 16 गते, 17 गते, 26 गते, 27 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने यो महिनामा शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। ओम गृणी सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरूमा कमी हुनेछ र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिना तपाईँहरूको राम्रो बितोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्य, बुध
गुरु र शुक्र ग्रहको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। यो महिना भाग्यले साथ दिन सक्ने समय हो। नयाँ जब अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। गरेको काममा मान सम्मान मिल्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत महिना बन्नेछ। आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट पनि केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। कार्यसिद्धिको योग रहेको हुँदाखेरि आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। राजनीति जीवनमा सक्रियतापन बढ्न सक्ने समय हो भने कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय छ। नोकरी सरकारी जन्य काम कार्यको क्षेत्रमा पनि अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य वातावरणमा केही सकारात्मक महसुस गर्दै बढ्न सक्ने समय देखिन्छ र सुधार ल्याउन सक्ने महिना पनि हो। व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक रहनेछ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। साझेदारीको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने महिना बन्नेछ। शेयर मार्केटको क्षेत्रमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आर्थिक दृष्टिले तपाईका लागि यो महिना कुनै पनि आर्थिक चिन्ताहरू थिए र तपाईका कारोबारहरू थिए भने ती कारोबारहरूलाई पूरा गरेर बढ्न सक्ने समय छ। आय इन्कम पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। यो महिना कतै धन फसेको थियो भने फसेको धनलाई उठाउनका लागि पनि यो महिना सकारात्मक नै बन्नेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि त्यस्तो खराब बने देखिँदैन र पनि सुरुवाती समयमा सामान्य उतार चढाव महसुस गर्न सक्ने समय हो। 7 गते पछिको समय स्वास्थ्यमा क्रमशः सुधार हुँदै जान सक्ने देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। कहिलेकाहीँमा सुखदपनमा थोरै कमीको अनुभूति गर्न सक्ने समय भने बन्ला। त्यो कुरामा प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुस्। कार्य व्यस्तताका बावजुद प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाएर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइसँगको सम्बन्धमा सुधार आउन सक्ने, एकअर्कामा साथ सहयोगपूर्ण रूपमा बढ्न सक्ने, माता पितासँगको सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने देखिन्छ। यो महिना यात्रा गर्दै गर्दा यात्राका लागि त्यस्तो नराम्रो असर भने देखिँदैन र पनि सुरुवाती समयमा थोरै सजग रहेर बढ्नु राम्रो हुनेछ। महिनाको अन्तिमतिर यात्राहरू पनि बन्न सक्छन्। यो महिना तपाईका लागि समग्रमा सकारात्मक रहनेछ। चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रो दिनहरू 1 गते 18 गते 19 गते 9 गते 10 गते 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो छैन र यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ वा केही नयाँ कार्यहरूको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा पूर्व र ओम सिद्धि मङ्गलाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो महिनालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचर तर्फ हेर्दै गर्दा सूर्य शनि र शुक्रको गोचर प्रभाव तपाईका लागि सकारात्मक नै देखिन्छ। कार्य सिद्धिको योग रहेको महिना हो। यो महिना तपाईको कार्य जीवन सकारात्मक रहनेछ। नयाँ अवसरहरूका लागि राम्रो समय रहनेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो। अपुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। यो महिना तपाईले आफूलाई सुधार गरिराख्नु आवश्यक छैन। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस भने गर्नुहोला। सफलता प्राप्त गर्न सक्ने महिना बन्नेछ। कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नयाँ अवसरहरूबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य जीवनका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहने हुँदाखेरि आफूले पनि प्रयास गर्दै बढ्नुहोला। व्यापार व्यवसायका दृष्टिले यो महिना तपाईका लागि मध्यम समय रहनेछ। सफलताका लागि राम्रो मेहनतका साथ बढ्नुपर्ने समय हो। शेयर मार्केटको क्षेत्रमा हेर्दै गर्दा तपाईका
लागि सामान्य समय रहनेछ। आर्थिक दृष्टिले तपाईको आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने समय हो। आर्थिक केही तनावहरू थिए, कारोबारहरू थिए भने ती कारोबारहरूलाई पनि मिलाएर अगाडि बढ्नका लागि यो महिना सकारात्मक नै देखिन्छ। स्वास्थ्य समस्याहरूमा न्यूनीकरण हुँदै जान सक्ने समय हो। स्वास्थ्यले त्यस्तो ठूलो चिन्ता नै लिनुपर्छ भन्ने अवस्था चाहिँ नआउला। स्वास्थ्य खानपिन आहार विहारका कुरामा आफूले पनि विचार पुर्याएर बढ्ने कोसिस भने गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि दुवैतिर सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक बनाउनका लागि तपाईले थोरै आफूभित्र रहेको जिद्दीपनलाई त्याग गर्नुहोस् र प्रेमीको भावनालाई बुझ्ने कोसिस गर्नुहोस्। एकअर्कामा विश्वास कायम राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनका दृष्टिले परिवारमा आफूभन्दा अग्रज व्यक्ति, पिताको साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र यो महिना राम्रो बनाउनका लागि आफ्नो परिवारबीच केही छलफल गरेर बढ्नु तपाईका लागि सकारात्मक बन्नेछ। यो महिना यात्राका दृष्टिले कार्य सिलसिलामा केही यात्राहरूको अवसर भने जुट्न सक्ने समय बन्नेछ। यो महिना तपाईले सठिक निर्णय गरेर बढ्ने कोसिस गर्नुहोला। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू चाहिँ 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 30 गते र 31 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिँदैन। यो महिना कुनै लटरीजन्य कुराहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ वा कुनै राम्रो कार्यको थालनी गर्दै हुनुहुन्छ वा इन्टरभ्यू परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 9 अङ्क रहेको छ र शुभ रङ रातो र गुलाबी रङ राम्रो हुनेछ। शुभ दिशा दक्षिण दिशातिर फर्किएर गरेका काम कार्यहरू राम्रो हुनेछन्। यो महिना केही नकारात्मक असरहरू आउँदैछन् भने तपाईले ओम बुम बुधाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने नकारात्मक असरहरूमा कमी हुनेछ र यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचर तर्फ हेर्दै गर्दा महिनाको 7 गतेदेखि 24 गतेसम्म बुध र सूर्यको योग प्रभाव सकारात्मक रहनेछ। भाग्य भावमा यो योग प्रभाव रहने हुँदाखेरि भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो। तर जो व्यक्ति मेहनतका साथ बढ्छन् त्यस्ता व्यक्तिलाई भाग्यले साथ दिनेछ। त्यसले मेहनत परिश्रम गरेर बढ्ने कोसिस भने तपाईले गर्नुपर्ने छ। यो महिना नयाँ अवसरहरूका लागि भने केही बढी प्रयास गर्नुपर्ने समय हो। कार्य वातावरणमा केही प्रतिकूल महसुस भने गर्न सक्ने समय रहेको छ। सामान्य प्रयासले सफलता प्राप्त गर्नका लागि कठिनाई महसुस गर्न सक्ने समय हो। त्यसैले बढी मेहनतका साथ बढ्नुपर्ने, बढी परिश्रम खर्चिनुपर्ने अवस्था भने बन्न सक्छ। यो महिना कार्य जीवनमा सामान्य उतार चढावहरू पनि महसुस गर्न सक्ने समय हो। जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने समय बन्नेछ। नयाँ अवसरहरूका लागि पनि मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। तपाईले मेहनत गर्दै बढ्नुहुन्छ र कार्य वातावरणलाई, आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नका लागि नयाँ योजनाका साथ बढ्नुहुन्छ भने कार्य जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिना साथीभाइहरूको साथ सहयोगमा भने थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। यो महिना कृषि, चौपाय, दोपाय आदिको क्षेत्रमा भने केही लाभ लिन सक्ने समय भने बन्नेछ। व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि व्यावसायिक आय इन्कम पक्ष भने राम्रो रहन सक्ने समय हो। व्यावसायिक लगानी बढ्न सक्ने समय भने रहेको छ। व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिन्छ। यो महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि आर्थिक आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो। तपाईले आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक खर्च केही बढ्न सक्ने, केही चिन्ता महसुस गर्न सक्ने समय बन्न सक्छ। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि आकस्मिक स्वास्थ्यमा केही असरहरू देखिन सक्छन्। स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यले पनि केही आर्थिक खर्च गराउन सक्छ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना त्यति राम्रो भने देखिँदैन। एकअर्कामा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। परिवारको समस्याहरूमा आफू जागरुक भएर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ र माङ्गलिक कार्य आदिको कुराले
तपाईको पारिवारिक जीवनमा केही सुधार ल्याउन सक्ने समय भने बन्न सक्छ। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा हेर्दै गर्दा प्रेम जीवनमा सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवनमा सामान्य बाधा समस्याहरू आइपर्न सक्छन्। महिनाको अन्तिमतिरबाट भने वैवाहिक सम्बन्धमा सुधार र साथ सहयोगमा बढ्न सकिने समय रहेको छ। सन्तान पक्षमा केही कष्टकर महसुस गर्न सक्ने समय हो। यात्राहरूका लागि यो महिना तपाईको यात्राहरूको केही मार्गहरू खुल्न सक्ने समय रहेको छ। रोकिएका यात्राहरू पनि बन्न सक्छन्। यो महिना धर्म कर्ममा आस्था राखेर बढ्नुहुन्छ भने राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते र 24 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। यी दिनहरूमा कुनै महत्त्वपूर्ण कार्यहरूको थालनी गर्नु त्यति राम्रो नबन्न सक्छ। यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ र यो महिना राम्रो बनाउनका लागि ओम राम राहवे नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने महिनामा आइपर्ने केही नकारात्मक असरहरूमा कमी हुने र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना शुभ रहोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि यो महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा महिनाको 7 गते पछिको मङ्गलको गोचर प्रभाव भने तपाईका लागि सकारात्मक रहनेछ। महिनाको सुरुवाती र अन्तिम समयमा बुधको गोचरले साथ दिनेछ। बोलीको प्रभाव बढ्नेछ र तपाईको कार्यजीवनमा सकारात्मक प्रभाव बढाउन सक्ने महिना बन्नेछ। तपाईँ यदि कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा अल्झिरहनु भएको छ भने त्यो कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने र सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो। आकस्मिक रूपमा कार्यक्षेत्रमा केही नयाँ परिवर्तनको महसुस गर्न सक्ने समय पनि बन्न सक्छ र कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ। यो महिनामा भने सफलता मिल्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा भने सामान्य उतार चढाव र केही सङ्घर्ष महसुस गर्न सक्ने समय रहेको छ। यो महिना जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। जोश जागरका साथ कार्यजीवनमा अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँ यो महिनामा के कार्य गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कार्यहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउनुहुन्छ भने कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ अवसरका लागि केही प्रयासका साथ बढ्नुपर्ने समय पनि हो। यो महिना कार्यदृष्टिले तपाईका लागि मध्यम फलदायी समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा तपाईका लागि त्यति राम्रो समय नबन्न सक्छ र तपाईले लगानी गर्नेहरू कुरामा पनि थोरै सोच विचार गरेर बढ्नुपर्ने समय हो भने यो महिना व्यावसायिक पक्ष मध्यम रहनेछ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना आर्थिक आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो र खर्च केही बढी हुन सक्छ। खर्चमा तपाईले विचार पुर्याउनु पर्नेछ। कारोबारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक केही चिन्ता तनावहरू भने तपाईको नहट्न सक्छन्। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि मानसिक चिन्ताहरू रहन सक्ने समय रहेको छ। टाउको दुखाइ महसुस गर्न सक्ने समय हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना समय त्यति राम्रो देखिँदैन। प्रेम र वैवाहिक दुवैतिर केही दूरी बढ्न सक्ने समय रहेको छ। भावनात्मक रूपमा केही बाधा अडचनहरू महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। एकअर्का बीचको शङ्का उपशङ्काहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्दा प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना पितासँगको तालमेल नमिल्न सक्छ र अग्रज व्यक्तित्वहरूसँगको सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। पारिवारिक समस्याहरूमा जागरुक बनेर सहयोगी भएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। यात्राका दृष्टिले यात्रा भए तापनि केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। यात्रा गर्दै गर्दा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यो महिना तपाईले सजग रहनुपर्ने कुरा आर्थिक खर्चका
लेखेका कुरामा बढी सजग रहेर बढ्नुपर्ने छ। चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू चाहिँ 7 गते, 8 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू त्यति राम्रो देखिँदैन र यो महिना कुनै तपाईँले लट्ठीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ, केही नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क 7, शुभ रङ नीलो, शुभ दिशा उत्तर र मन्त्र ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने कठिनाइहरूमा केही कमी महसुस गर्न सक्ने र यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिना तपाईँहरूको राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा यो महिना शनि र गुरु ग्रहको गोचर प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। तपाईँको बौद्धिक प्राज्ञिक क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने यो महिना केही सकारात्मक लाभ लिन सक्ने समय बन्नेछ। यो महिना कार्य केही परिवर्तनहरू हुन सक्ने, तपाईँको सोच र खोजले नै जीवनलाई परिवर्तन गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यहरूमा सफलता मिल्दै जान सक्ने समय हो, तर शारीरिक रूपमा केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। कार्य जीवनमा केही कठिनाइहरू महसुस गर्न सक्ने समय हो। चुनौतीका बावजुद तपाईँले सङ्घर्ष मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जानेछ। नयाँ अवसरहरूका लागि दौडधुप गर्दै हुनुहुन्छ भने यो महिना अझ मेहनतका साथ बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। पुरा खराब महिना हुन्छ भन्ने चाहिँ होइन, तर सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले आफ्नो लक्ष्यलाई नभुलिकन काम गर्ने तरिकाहरूलाई बदलेर अगाडि बढ्नुहुन्छ भने यो महिना केही सफलता प्राप्त गर्नका लागि मद्दत पुग्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट भने तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ भने यो महिना कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा ध्यान दिनुहोस्। आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहारका साथ सहयोगमा बढ्ने कोसिस गर्नुहुन्छ भने कार्य जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना सामान्य सङ्घर्ष रहन सक्ने महिना हो। कुनै नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ, त्यसैले लगानी गर्दै हुनुहुन्छ भने सोच विचारका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक पक्ष मध्यम रहन सक्ने समय हो। शेयर बजारको क्षेत्र पनि मध्यम नै रहनेछ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना आर्थिक आय इन्कम पक्ष पनि मध्यम रहन सक्ने समय देखिन्छ। इन्कमको स्रोतहरू खोज्दै बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि श्रीमान श्रीमतीको स्वास्थ्यमा केही असर तनावहरू रहन सक्ने समय रहेको छ। ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना प्रेम जीवनमा सकारात्मक नै रहनेछ। प्रेमीसँग साथ सहयोगमा बढ्न सक्ने, निकटपन बढ्न सक्ने समय पनि हो। केही खुसी अनुभूति गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने समय रहेको छ। तर वैवाहिक सम्बन्धका दृष्टिले भने सूर्यको गोचर प्रभाव खराब हुँदै गर्दा सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय बन्नेछ। त्यसैले वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनका दृष्टिले ठुला व्यक्तिहरूबाट साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। आफू निराशपन महसुस गर्न सक्ने, एक्लोपनको महसुस गर्न सक्ने समय बन्न सक्छ। त्यसैले परिवारबीच निकटपन बढाउनु, साथ सहयोगमा बढ्नु आवश्यक रहेको छ। यो महिना दाजुभाइ दिदीबहिनीहरूबाट सामान्य साथ सहयोग पनि मिल्न सक्ने समय हो। यात्राका लागि हेर्दै गर्दाखेरि यो महिना यात्राहरू हुन सक्ने समय रहेको छ। छोटो र लामो दूरीको यात्राहरू बन्न सक्छन्। यो महिना तपाईँले परिश्रम गर्न नछाड्नुहोस्। परिश्रमका साथ बढ्नुहुन्छ भने महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू 1 गते, 18 गते, 19 गते, 9 गते, 10 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। कुनै लट्ठीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व र ओम भौमाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरूमा कमी हुनेछ र यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्।
सेजिटेरियस धनु राशि राशि हुने महानुभावहरूका लागि यो महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्यको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। यो महिना तपाईको काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्षका बावजुद तपाईलाई सफलता मिल्दै जान सक्ने समय रहेको छ। अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने देखिन्छ। नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने, नयाँ कार्यहरूको थालनी गर्न सक्ने समय पनि हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यमा अल्झिरहनु भएको छ भने ती काम कार्यहरूलाई पूरा गरेर बढ्नका लागि यो महिना सकारात्मक रहनेछ। तपाईँ कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने यो महिना सफलता प्राप्त गर्न सक्ने समय हो। शत्रु पक्षलाई जितेर बढ्न सक्ने समय बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको वैदेशिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यहरूले केही मान प्रतिष्ठा बढ्न सक्ने समय पनि रहेको छ। यो महिना कार्य दृष्टिले तपाईका लागि सकारात्मक छ। अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने, असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, केही मौद्रिक लाभ मिल्न सक्ने समेत महिना बन्नेछ। यो महिना व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि तपाईका लागि सामान्य समय रहेको छ। उच्च प्रतिफलका लागि आफूले राम्रो योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शेयर मार्केटको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय हो। आर्थिक आय इन्कम पक्षका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहनेछ। आर्थिक कारोबारहरूलाई मिलाएर बढ्नका लागि राम्रो समय रहेको छ। तर सामान्य खर्च बढ्न सक्छ कि खर्चका कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। स्वास्थ्यमा तपाईका लागि कुनै दीर्घ रोगहरू थिए भने ती दीर्घ रोगहरूबाट केही छुटकारा महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि प्रेम र वैवाहिक प्रेम जीवनमा तपाईको सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा भने सामान्य साथ सहयोगमा बढ्न सक्ने, एकअर्कालाई बुझेर बढ्न सक्ने समय रहेको छ। त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना पिताको साथ सहयोग प्राप्त गर्न सक्ने, अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, माता पितासँगको सम्बन्धको पक्ष सकारात्मक रहनेछ। दाजुभाइमा सामान्य विवादहरू भए तापनि ती विवादहरूलाई मिलाएर बढ्न सक्ने समय रहनेछ। यात्राका लागि तपाईको यो महिना सामान्य यात्राहरू हुन सक्ने समय हो। यात्रामा कुनै बाधाहरू थिए भने ती बाधाहरू हटेर जान सक्ने समय बन्नेछ। यो महिना थोरै रिस आवेगलाई कन्ट्रोल गर्नु, सकारात्मक व्यवहारका साथ कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने महिना बन्नेछ। यो महिना चन्द्र गोचर अनुसार 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 30 गते र 31 गते यी दिनहरू त्यति राम्रो देखिँदैन र कुनै लटरी जन्यहरू कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ, कुनै नयाँ कार्यहरूको थालनी सुरु गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण र ओम गुरवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने महिनामा आइपर्ने नकारात्मक असरहरूमा कमी हुनेछ र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो ज्येष्ठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा महिनाको सुरुवाती र अन्तिम समयमा भने कार्य जीवनमा सामान्य सङ्घर्ष बढ्न सक्ने, अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। तर तपाईले आत्ति हाल्नुपर्ने अवस्था पनि देखिँदैन, किनभने यो महिनाको 7 गते पछिको समय मङ्गलको गोचर प्रभाव सकारात्मक रहनेछ र 7 गतेदेखि 24 गतेसम्म बुधको गोचर प्रभाव पनि सकारात्मक रहने हुँदाखेरि समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। अपुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय हो। शुक्रको गोचर प्रभाव समग्र महिनामा सकारात्मक नै रहनेछ। मिडिया सम्बन्धी काम कार्यहरूमा सफलता मिल्न सक्ने समय बन्नेछ भने आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने समय पनि हो। आँटेको कामहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। यो महिनाको मध्य समयमा अझ प्रतिफल सकारात्मक मिल्न सक्ने, नयाँ अवसरहरूका लागि कोसिस गर्दै हुनुहुन्छ भने अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने महिना बन्नेछ। इष्टमित्रमा सहयोगी भावना पनि बढ्न सक्ने समय हो।
बोली र व्यवहारले सकारात्मक सुधार ल्याउन सकिने समय बन्नेछ। महिनाको मध्य समयमा साथीभाइहरूबाट र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक संसर्गहरू पनि बढ्न सक्छन्। योजना अनुसार बढ्दा सामान्य चुनौती रहे तापनि चुनौतीका बावजुद सफलता मिल्दै जान सक्ने समय बन्नेछ। सूर्यको गोचर प्रभाव भने तपाईका लागि त्यति राम्रो देखिँदैन, तर तपाईले आफ्नो क्षेत्रमा परिश्रम खर्चेर बढ्नुहुन्छ भने परिश्रम खेर नजान सक्ने समय बन्नेछ। यो महिना कोसिसरत रहेर बढ्नुस्। कार्यजीवनमा तपाईले सफलता मिल्दै जान सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा यो महिना तपाईको व्यावसायिक लगाव बढ्न सक्ने समय रहेको छ। कृषि चौपाया आदिको क्षेत्रबाट केही लाभ मिल्न सक्ने समय हो। महिनाको मध्य समयमा शेयर मार्केटको क्षेत्रबाट केही लाभ लिन सक्ने समय रहेको छ र पनि ठूलो प्रतिफल भने शेयर मार्केटको क्षेत्रमा नमिल्न सक्छ। आर्थिक दृष्टिले तपाईका लागि आय इन्कम पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। इन्कम स्रोतहरूको खोजी गर्दै बढ्ने कोसिस आफूले गर्नुपर्नेछ। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। सामान्य खानपिन आहार विहारमा विचार पुर्याएर बढ्नुस्। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि प्रेम र वैवाहिक जीवन दुवैतिर यो महिना साथ सहयोगपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। ठूलो नकारात्मक असरहरू पनि नहोला। पारिवारिक जीवनका दृष्टिले साथ सहयोगपूर्ण रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। सामान्य उतार चढावका बावजुद एकअर्कामा सहयोगी भावनाका साथ बढ्दाखेरि पारिवारिक जीवन सकारात्मक बन्नेछ। यात्राका लागि केही बढी प्रयास गर्नुपर्ने समय हो। यो महिना तपाईको परिश्रम र मेहनतले सफलता मिल्दै जान सक्ने समय बन्नेछ। चन्द्र गोचर अनुसार केही नराम्रो दिनहरू हेर्दै गर्दा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते र 24 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिँदैन र यो महिना कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ, कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ वा परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 8, शुभ रङ नीलो, शुभ दिशा पश्चिम र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरूमा कमी हुनेछ र यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो महिनाको ग्रह गोचर तर्फ हेर्दै गर्दा शुक्र र गुरु ग्रहको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहनेछ, जसले गर्दा तपाईँ यदि शिक्षा मिडिया क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो महिना केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर यो महिना सूर्य र मंगल बुध ग्रहको गोचर प्रभाव त्यति राम्रो देखिँदैन, जसले गर्दा कार्यजीवनमा सामान्य चुनौतीहरू महसुस गर्न सक्ने चुनौतीहरूलाई तपाईले समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। त्यसैले आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। मानसिक रूपमा केही विचलन महसुस गर्न सक्ने स्थिर योजनाका साथ बढ्नका लागि केही गाह्रो परिस्थिति हुन सक्ने समय रहेको छ। त्यसैले यी कुराहरूलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्। कार्य जिम्मेवारीहरू रहन सक्छन्। सही व्यवस्थापन गरेर बढ्नका लागि केही गाह्रो होला र पनि प्रयास गरेर बढ्ने कोसिस तपाईले गर्नुपर्नेछ। यो महिना जोश जागरमा केही कमी महसुस गर्न सक्ने, कार्यमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको कामहरूमा पुरानो कामहरूबाट पनि जस नमिल्न सक्छ। त्यसैले तपाईले कार्यजीवनलाई उत्कृष्ट बनाउनका लागि सहकर्मीहरूसँग राम्रो वातावरण सृजना गरेर बढ्नुपर्ने समय रहेको छ। कार्यजीवनमा बढी सङ्घर्ष भन्दा पनि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। कृषि चौपाया दोपायको क्षेत्रमा त्यति राम्रो लाभ नमिल्न सक्छ। हानि नोक्सानी पुग्न सक्ने समय हो। मान प्रतिष्ठामा आँच आउन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईले सजग रहेर बढ्नुपर्ने छ। नयाँ अवसरहरूमा बढी प्रयास गर्दै बढ्नुपर्ने समय हो। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढाउने कोसिस तपाईले गर्नुपर्नेछ। कार्यजीवनका दृष्टिले मध्यम समय हो। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक पक्षमा त्यति राम्रो समय देखिँदैन। तपाईले मेहनतका साथ बढ्नुपर्ने समय हो। यो महिना कसैले अवसर दिँदैछ भने अवसरमा पूर्ण विश्वासका साथ बढ्नुभन्दा अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ। अरूको लही लहीमा लागेर जथाभावी लगानी पनि नगर्नुहोला। आर्थिक दृष्टिले तपाईका लागि केही उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। आर्थिक चिन्ता कारोबारहरूलाई मिलाएर बढ्नका लागि केही गाह्रो बन्दिन सक्ने समय पनि हो।
र यो महिना स्वास्थ्यमा पारिवारिक स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन् र मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोच र मेहनतका साथ बढ्नुपर्ने समय हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा ध्यान दिनुहोला। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि प्रेम र दाम्पत्य जीवन दुवैतिर साथसहयोगपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने मन हल्का हुन सक्ने समय हो। यो महिना पारिवारिक जीवनका दृष्टिले महिनाको सुरुवाती समय र अन्त्य समयमा पारिवारिक साथ मिल्न सक्ने समय रहेको छ। यो महिना तपाईँले पारिवारिक जीवनमा एकअर्काको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वातावरण सकारात्मक बनाउने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। महिनाको मध्य समयमा पारिवारिक जीवनमा केही उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। सबैको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। यो महिना यात्राका लागि केही यात्राहरू हुन सक्ने, यात्रामा कोही बाधा थियो भने बाधाहरू हटेर जान सक्ने समय भने बन्नेछ। यो महिना सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू 7 गते, 8 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। यी दिनहरूमा महत्त्वपूर्ण कार्यहरूको थालनी गर्नु त्यति राम्रो नबन्न सक्छ। यो महिना लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क 7, शुभ रङ हरियो, शुभ दिशा उत्तर र ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने तपाईँका लागि यो महिनामा आउने केही नकारात्मक असरहरूमा कमी हुनेछ र सकारात्मक प्रभाव पर्नेछ। यो महिना तपाईँको राम्रो बितोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा शुक्र र सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ। यो महिना बुधको गोचर प्रभाव हेर्दै गर्दा महिनाको मध्य समयमा सकारात्मक प्रभाव बढ्नेछ। यो महिना हिम्मत, साहस, पराक्रम बढ्न सक्ने देखिन्छ। अपुरा कार्यहरूलाई पूरा गर्न सक्ने, आँटेका कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। महत्त्वकांक्षी योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। नयाँ क्षेत्रमा तपाईका लागि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। नयाँ नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। यो महिना विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। कृषि, चौपाया, दौपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका इष्ट मित्र, साथीभाइ र सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा बढ्ने कार्यहरू तपाईबाट हुन सक्छन्। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने यो महिना राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। यो महिना तपाईको कार्य जीवनमा कुनै अपुरा कामहरू थिए भने पूरा गरेर बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूका लागि कोसिस गर्दै हुनुहुन्थ्यो भने यो महिना अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र यो महिना कार्य जीवनका दृष्टिले सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक लाभ लिन सक्ने समय रहेको छ। शेयर मार्केटको क्षेत्रमा पूर्ण सफलता नमिले तापनि केही लाभ लिन सक्ने समय हो। आर्थिक दृष्टिले तपाईका लागि आर्थिक जीवनमा कुनै पनि तनावहरू थिए भने त्यो तनावहरूलाई सुधार गरेर बढ्न सक्ने, कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्षमा पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। स्वास्थ्य पक्षमा यो महिना कुनै दीर्घ रोगहरूमा सुधार आउन सक्ने समय हो। त्यस्तो ठूलो नकारात्मक असरहरू पनि देखिँदैन। प्रेम र वैवाहिक जीवनका दृष्टिले प्रेम र वैवाहिक जीवन दुवैतर्फ एकअर्कामा सहयोगीपूर्ण भावनामा बढ्न सक्ने समय रहेको छ। आत्मीयतापन महसुस गर्न सक्ने समय रहेको छ। एकअर्कामा नजिकपन महसुस गर्न सक्ने समय हो भने यो महिना प्रेम र वैवाहिक सम्बन्ध दुवैतिर सकारात्मक रहनेछ। पारिवारिक जीवनका दृष्टिले यो महिना अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग मिल्न सक्ने, पितासँगको तालमेल बढ्न सक्ने समय रहेको छ। दाजुभाइ, दिदी बहिनीमा पनि एकअर्कामा सहयोगीपन बढ्न सक्ने समय हो। पारिवारिक जीवन सकारात्मक नै देखिन्छ। यो महिना छोटो दूरीको केही यात्राहरू पनि सुसम्पन्न हुन सक्ने महिना बन्नेछ। यो महिना तपाईका लागि त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने यो महिना लाभ लिन सक्ने समय रहेको छ। चन्द्र गोचर अनुसार यो महिना केही नराम्रा दिनहरू
1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो देखिँदैन र यो महिना कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ वा कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईंका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ्ग रातो, शुभ दिशा पूर्व दिशा रहेको छ र ओम कुलदेवाय नमः यो मन्त्रको जप गर्दै बन्नुहुन्छ भने यो महिनामा आइपर्ने केही नकारात्मक असरहरूमा कमी हुनेछ र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्। मैले यो ज्येष्ठ महिनाको ग्रह गोचरका आधारमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल प्रस्तुत गरेको छु र राशिफल सुन्दै गर्दाखेरि तपाईका लागि कुन क्षेत्रमा थोरै सजग रहनुपर्नेछ, के कस्ता कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्नेछ र के कस्तो कुरामा चाहिँ राम्रो हुँदैछ सम्पूर्ण विस्तृत रूपमा चर्चा गरिसकेका छौँ र तपाईले भनिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ र कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा र मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो ज्येष्ठ महिनालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। योदेखि इतर तपाईले गरिब दिन दुखी भेट्नुभयो भने केही सहयोग गर्नुहोस्, केही दान गर्नुहोस्। यो ज्येष्ठ महिना कुनै बाधाहरू आउँदै थिए भने पनि ती बाधाहरू हटेर जानेछन् र यो महिना राम्रो बनाउनका लागि विशेष मद्दत पुग्नेछ। ज्येष्ठ महिना मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको यो ज्येष्ठ महिना अविस्मरणीय बन्न सकोस्, सम्झन योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।